सभा सदस्य निर्वाचन अन्तर्गत सम्बन्धित निर्वाचन क्षेत्रबाट पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीका उम्मेदवारका लागि प्रदेश सभाका लागि समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत राजनीतिक दलका लागि छुट्टा छुट्टै मतदान गर्न एक पानामा मतदाता हुनबाट बचाउनका लागि विभिन्न पक्षहरूसँग समन्वय गरेर निर्वाचन सचेतना था थियो कि थिएन उता हेर्नु थाहा थिएन जस्तै अहिले मसँग कुरा गरेपछि थाहा पाउनु भयो कतिवटा मतपत्र आउँछ मतपत्र त तिन यसमा चाहिँ दुईवटा यस छाप चाहिँ ठुलोमा चाहिँ दुईवटा भन्नुभयो यसमा चाहिँ एक एक उतामा छाप लाउनु तपाईँको नाम कहाँ बस्छु अनि भोट चाहिँ कहाँ हाल्नुहुन्छ पेप्सी खोलामा हाल्नुहुन्छ अब तपाईँले यो पुरै थाहा पाउनु भयो हामीसँग कुरा गर्नुभन्दा पहिला तपाईँले यो मतपत्रको बारेमा थाहा थियो कि थिएन अहिले चाहिँ कस्तो भयो अब गाउँ घरमा गयो भने अरूलाई पनि सिकाउन सक्नुहुन्छ त यसरी मतदान